साथीहरू, यसै कम्प्युटरको च्याप्टर 8 मा तपाईलाई स्वागत छ। यहाँ हामीले डेटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा कुरा गर्छौं। हामीले कुरा मात्र गर्दैनौं, प्र्याक्टिकली डेटाबेसको कामहरू गर्छौं ताकि तपाईले डेटाबेसको हरेक कुरा एकदमै इजिली जान्नुहोस्। र मलाई विश्वास छ यो ट्युटोरियल हेरिसकेपछि तपाईले डेटाबेसको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन जान्नुहुन्छ र प्र्याक्टिकल्ली डेटाबेसको काम गर्न पनि सक्नुहुन्छ। र अब किन ढिला गर्ने, आउनुहोस् सुरु गरिहालौं। र सबैभन्दा पहिला म तपाईलाई भन्छु डेटा भनेको के हो। डेटा भनेको के हो भन्दाखेरि जसको कुनै मतलब हुँदैन, एउटा चाहिँ र फ्याक्ट हो। र फ्याक्ट भनेको जे पनि हुन सक्छ, त्यो नम्बर पनि हुन सक्छ, एउटा क्यारेक्टर पनि हुन सक्छ, एउटा सिम्बल पनि हुन सक्छ। सिम्बल भनेको @ ह्याज हैन, त्यो सिम्बलहरू भयो। नम्बर भनेको 1 2 3, अब क्यारेक्टर भनेको ABCD जे पनि हुन सक्छ, त्यो चाहिँ डेटा भयो। तर डेटाको मिनिङ हुँदैन। अब यहाँ एक्जाम्पलमा के लेखेको छ भन्दाखेरि विश्वराज 20। अब विश्वराज र 20 छ, यो विश्वराज र 20 के लेखेको होला, जे पनि हुन सक्छ। विश्वराज ह्याभ 20 रुपिस हुन सक्छ, विश्वराज इज 20 इयर्स ओल्ड हुन सक्छ हैन, विश्वराज इज 20 किलोमिटर अवे फ्रम पोखरा हुन सक्छ, अथवा जे पनि हुन सक्छ। तपाईले डेटालाई हेरेर चाहिँ त्यो एक्ज्याक्ट त्यसको इन्फर्मेसन के छ भनेर छुट्याउन सक्नु हुँदैन है। अब हामी कुरा गर्छौं इन्फर्मेसन। अघि भर्खरै मैले इन्फर्मेसनको कुरा गर्दै थिएँ, इन्फर्मेसन यहाँ आइ नै हाल्यो। र साथीहरू, इन्फर्मेसन भनेको के हो भन्दाखेरि इन्फर्मेसन भनेको प्रोसिड डेटा। तपाईले यदि डेटालाई प्रोसिड गर्नु भएको छ भने, अब अघि हाम्रो डेटामा के थियो भन्दाखेरि यहाँ विश्वराज र 20 थियो। यदि तपाईले यो विश्वराज र 20 लाई प्रोसिड गरेर विश्वराज इज 20 इयर्स ओल्ड बोय भन्नुभयो भने त्यो चाहिँ इन्फर्मेसन हो। अब डेटा चाहिँ मिनिङलेस हुन्छ, इन्फर्मेसन चाहिँ मिनिङफुल हुन्छ है। इन्फर्मेसन इज अ प्रोसिड डेटा। डेटा सुरुमा प्रोसिड नभइकन त्यो चाहिँ इन्फर्मेसन हुन सक्दैन। र साथीहरू, तपाईले डेटा र इन्फर्मेसनको बारेमा मजाले बुझ्नुभयो होला। अब जान्छौँ हामी डेटाबेस तर्फ। के हो त डेटाबेस भनेको? अब डेटाबेस भनेको सजिलो भाषामा भन्नुपर्दा पहिला के हुन्थ्यो भन्दाखेरि सबै कुराहरू पेपरमा लेख्नु पर्थ्यो क्या, सब बोर हुन्थ्यो। त्यही भएर चाहिँ त्यो पछि डेटाबेसको कन्सेप्ट आयो। डेटाबेसको कन्सेप्ट आइसकेपछि डेटाबेसले के गर्छ भन्दाखेरि यहाँ भनेको छ इट इज एन अर्गनाइज कलेक्सन अफ लोजिकल्ली रिलेटेड इन्फर्मेसन अबाउट पर्सन, प्लेस अर थिङ। तपाईँ यसको मतलब के हो भन्दाखेरि तपाईले चाहिँ जेको बारेमा पनि राख्न सक्नुभयो हैन, राख्न सक्नु हुन्छ डेटाबेसमा चाहिँ। फर एक्जाम्पल त्यो चाहिँ टेक्स्ट हुन सक्छ, नम्बर हुन सक्छ, ग्राफिक्स हुन सक्छ, जे पनि हुन सक्छ। अनि यहाँ चाहिँ बेसिक एलिमेन्ट अफ डेटाबेस भनेर भनेको छ, जुन तपाईको एक्जामको प्रोस्पेक्टिभले पनि एकदमै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ फिल्ड छ, रेकर्ड छ, कोलम छ, रो छ, टेबल छ हैन। अब हामी यहाँ एक्जाम्पल हेर्छौँ। एउटा एलिमेन्ट अफ डेटाबेस, यो कस्टमर भनेको छ, यो चाहिँ एउटा टेबलको नाम हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ टेबलको नाम कस्टमर। यसको बारेमा हामीले पछि प्र्याक्टिकल्ली काम गर्छौं, त्यो पछि तपाईले अझ बुझ्नुहुन्छ। अहिले चाहिँ यसको बारेमा चिन्ता नगर्नुहोस्। यो कस्टमर भनेको तपाईले यति मात्र बुझ्नुहोस् कि यो भनेको टेबलको नाम हो। अनि यो टेक आइडी भनेको छ, अनि यो फर्स्ट नेम, लास्ट नेम, सिटी भनेर भनेको छ। यो चाहिँ एउटा तपाईको यसलाई के भन्छ भन्दाखेरि फिल्ड भन्छ, अथवा कोलम हेडर भनेर भन्छ है। फिल्ड भनेर भन्दा हुन्छ डेटाबेसको भाषामा। यहाँ फिल्ड भनेको एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा फिल्ड छन् हैन। अब त्यो सँगसँगै यहाँ 1 नम्बरमा अब एकजनाको जोय स्मिथको कम्प्लिट रेकर्ड छ हैन। यो तपाईको रो भन्छ, 1 नम्बरको जोय स्मिथ। अनि यो सिटी, स्टेट जुन जुन लेखेको छ यो चाहिँ एउटा तपाईको रो हो। रोलाई चाहिँ ट्युपल भनेर पनि भन्छ। तपाईले बिस्तारै बुझ्नुहुन्छ। यो टेक आइडी भनेको चाहिँ कोलम हो। अनि यो फर्स्ट नेम भनेको कोलम हो, लास्ट नेम भनेको कोलम हो, सिटी भनेको कोलम हो, स्टेट भनेको चाहिँ एउटा कोलम हो। र अब चाहिँ कुरा गरौँ डेटाबेस म्यानेजमेन्ट सिस्टम। यो डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त? अब हामीले डेटाबेस भनेको त बुझ्यौँ, डेटाबेस इज अ कलेक्सन अफ लोजिकल्ली रिलेटेड इन्फर्मेसन हैन। अब तपाईले डेटाबेसमा चाहिँ जे कुरा पनि राख्न सक्नुहुन्छ। अब त्यो डेटाबेसलाई चाहिँ म्यानेज गर्नु पर्यो
त्यति बेला हामीलाई के चाहिन्छ भन्दाखेरि डेटाबेस म्यानेजमेन्ट सिस्टम चाहिन्छ। विथआउट डेटाबेस म्यानेजमेन्ट सिस्टम हामीले त्यो डेटालाई म्यानेज गर्न नै सक्दैनौँ। एक्चुअली डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ हाम्रो काम सजिलो बनाउनको लागि, जब हामीले डेटाबेस प्रयोग गर्छौँ त्यति बेला चाहिँ हाम्रो काम सजिलो बनाउनको लागि चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टमले एकदमै ठुलो भूमिका खेल्छ। र यहाँ के भनेको छ, इट इज अ सिस्टम अर मेथड द्याट स्टोर डेटा, प्रोसेस देम एन्ड प्रोभाइड इन्फर्मेसन इन अर्गनाइज वे। एकदमै सजिलो छ डेफिनेसन पनि होइन। जसले चाहिँ स्टोर डाटा स्टोर गर्छ अरे अनि त्यसलाई प्रोसेस गर्छ अरे अनि प्रोभाइड इन्फर्मेसन पनि प्रोभाइड गर्छ अरे इन अर्गनाइज वे, एकदमै अर्गनाइज वेमा। अनि एक्जाम्पल अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम, तपाईँलाई एक्जाममा वाट इज डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर सोध्यो भने पनि तपाईँले के लेख्नु पर्यो भन्दाखेरि डेटाबेस म्यानेजमेन्टको सिस्टमको डेफिनेसन सहित एक्जाम्पल पनि लेखेर आफूले आफूलाई एकदमै ट्यालेन्टेड होइन एकदमै सही साबित गराउनु पर्यो। र अनि अर्को कुरा छ इम्पोर्टेन्ट कुरा, तपाईँ पछि पनि यसको बारेमा, पछि तपाईँसँग कम्प्युटरसँग इन्ट्रेस्ट छ केही छ, पछि गएर टेक्नोलोजीमा केही गर्नु छ भने तपाईँले एसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजको बारेमा पनि पढ्नुहुन्छ। र यो एसक्युएल भनेको के हो भन्दाखेरि इट इज अ ल्याङ्ग्वेज टु कम्युनिकेट विथ डेटाबेस। डेटाबेस तपाईँले एसक्युएल जान्नुभयो भने डेटाबेसमा केही कुरा इन्सर्ट गर्न सजिलो हुन्छ, अपडेट गर्न सजिलो हुन्छ, तपाईँको धेरै टेबलहरू हुन्छ, टेबलहरूबाट डेटा हेर्न सजिलो हुन्छ, धेरै कामहरू गर्न सजिलो हुन्छ। यो एकदमै अमेजिङ छ साथीहरू। र अहिले चाहिँ यसको बारेमा तपाईँले धेरै कुराहरू चाहिँ हेर्नु पर्दैन। र अब यहाँ भनेको छ एडभान्टेज एन्ड डिसएडभान्टेज अफ डिबिएमएस। डेटाबेसको एडभान्टेज र डिसएडभान्टेज के छ? एडभान्टेज भनेको के छ भन्दाखेरि रिड्युस डाटा रिडन्डेन्सी। अब हाम्रो डेटाबेस युज गर्यो भने के हुन्छ भन्दाखेरि डाटा रिडन्डेन्सी, रिड्युस डाटा रिडन्डेन्सी। डाटा रिडन्डेन्सी भनेको केही होइन, डुप्लिकेसन अफ डेटा है। अब फर इक्जाम्पल हामीले पेपरमा कहिलेकाहीँ दुईजनाको इन्फर्मेसन हाल्न सक्छौँ है। अब फर इक्जाम्पल विश्वराज पौडेल भन्नेको इन्फर्मेसनलाई अब मैले दुई ठाउँमा हाल्न सक्छु। अब कस्तो भन्दाखेरि है, म जस्तै के को एक्जाम्पल दिन्छु भन्दाखेरि मलाई चाहिँ एउटा मेरो नाम चाहिएको छ है, मेरो नाम एउटा पेपरमा हाल्नु छ। मेरो नाम पेपरमा हाल्नु छ भने मैले सुरुमा 1 नम्बरमा विश्वराज पौडेल लेखेँ, अनि मैले लेखेको कोर्सको नाम चाहिँ के लेखेँ भन्दाखेरि चाहिँ विश्वराज पौडेल लेखेँ। र मैले एउटा कोर्स पढेको छु, त्यो कोर्सको नाम हो कम्प्युटर भनेर लेखेँ। अब मैले अर्को कोर्स पनि पढेँ, मेरो नाम विश्वराज पौडेल हो, मैले कम्प्युटर होइन एचपीई हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट पढेँ। अब त्यो भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ मैले दुईचोटि नाम लेख्नुपर्ने हुनसक्छ पेपरमा चाहिँ है। पेपरमा चाहिँ अब यो विश्वराज पौडेल भनेर दुईचोटि आउन सक्छ, तर डेटाबेसमा त्यसरी आउँदैन है। त्यसलाई नै डुप्लिकेसन अफ डेटा भनेर भन्छ। मैले एकदमै ब्याड एक्जाम्पल दिएको छु भने पनि तपाईँ नडराउनु होला, केही पनि होइन। डेटा रिडन्डेन्सी भनेको चाहिँ डुप्लिकेसन अफ डेटा। तपाईँले चाहिँ 1 नम्बरमा पनि विश्वराज पौडेल भनेर लेख्नुभयो, 5 नम्बरमा पनि विश्वराज पौडेल लेख्नुभयो, त्यो डेटा चाहिँ डुप्लिकेट भएको भइ गऱ्यो, त्यसले चाहिँ त्यो चाहिँ घटाउँछ है। अब डाटा रिडन्डेन्सी कम्प्लिटली चाहिँ घट्दैन, बट अलिअलि चाहिँ घट्छ। अब अरू टेक्निकहरू पनि छ जसको बारेमा तपाईँले बिस्तारै जान्नुहुन्छ अनि जान्नु हुँदै पनि जानेछ। र इजी टु एड, अपडेट, रिड एन्ड डिलिट डाटा, डिलिट होइन, आई एम भेरी सरी, वाउ मेरो ल्याङ्ग्वेज। इजी टु एड, अपडेट, रिड एन्ड डिलिट डेटा भनेर भनेको छ। यो भनेको जेनरली के हो भन्दाखेरि तपाईँले डेटाबेसमा केही कुरा हाल्न सक्नुहुन्छ, त्यसलाई अपडेट गर्न सक्नुहुन्छ। अपडेट भनेको चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले फर इक्जाम्पल केही स्पेलिङ बिगार्नु भयो भने त्यति बेला अपडेट गर्न सक्नुहुन्छ। रिड भनेको चाहिँ त्यो डेटाभित्र के छ भनेर हेर्न सक्नुहुन्छ। डिलिट भनेको चाहिँ डेटालाई डिलिट गर्न पनि सक्नुहुन्छ। इट प्रोभाइड डेटा सेक्युरिटी है। डेटाबेसले चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ सेक्युरिटी पनि मेन्टेन गर्छ। अनि अर्को कुरा डेटा सेयरिङ गर्न मिल्छ होइन, मल्टिपल कम्प्युटरबाट युज गर्न मिल्छ। त्यो कुराहरू पनि तपाईँले बुकहरूमा चाहिँ पाउनुहुन्छ। र डिसएडभान्टेजमा के छ भन्दाखेरि डिसएडभान्टेज यो पढ्दा बोर लागेको हुनसक्छ है। एउटा कुरा चाहिँ कस्टली हुन्छ, डेटाबेस भनेको एकदमै कस्टली हुन्छ भनेर पढिन्छ होइन। अब तपाईँले पछि युज गर्दै जानुभयो भने कतिको कस्टली हुन्छ त्यो चाहिँ थाहा हुन्छ। र कस्टली हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ है, सुरुमा चाहिँ धेरै टाइम लाग्छ। अनि चाहिँ यसलाई टेक्निकल पर्सन चाहिन्छ, टेक्निकल पर्सन भएन भने यसलाई अब अरू कोही मान्छेले अपरेट गर्न त गाह्रो नै पर्छ, उसलाई ट्रेनिङ दिनुपर्ने हुनसक्छ। र साथीहरू अब हामी कुरा गर्छौँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम। यो डेटाबेस म्यानेजमेन्ट सिस्टमको धेरै टाइप्सहरू छ है। जस्तै के छ भन्दाखेरि मलाई याद भएको अब्जेक्ट ओरिएन्टेड डेटाबेस होइन, रिलेसनल डेटाबेस, हायरार्किकल डेटाबेस अनि अरूहरू पनि छ। बट हामीले चाहिँ यहाँ
कक्षा 10 मा चाहिँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा पढ्छौँ र यो रिलेसनल भनेको संसारमा म्याक्सिमम युज हुने डेटाबेस हो। तर अहिले 2018 को जमानामा आएर अहिले यहाँ नो एसक्यूएल अनि तपाईको ग्राफक्यूएल त्यस्तो डेटाबेसको कन्सेप्टहरू पनि आएको छ, बट त्यो हामीले पढ्नु पर्दैन। यहाँ चाहिँ हामीले रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम। अब यो रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो भन्दाखेरि इट इज वाइडली युज सफ्टवेयर अर प्रोग्राम द्याट स्टोर डेटाबेस इन मल्टिपल टेबल द्याट स्टोर डेटाबेस इन मल्टिपल टेबल। यो चाहिँ अलिकति मिस्टेक भयो है, द्याट स्टोर डेटा इन मल्टिपल टेबल। यसको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँले यो रिलेसनल डेटाबेस म्यानेजमेन्टमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ डेटालाई टेबलमा हाल्नुहुन्छ है। जुन हामीले यहाँ एक्जाम्पल देखेका थियौँ, कस्टमर छ, कस्टमरमा चाहिँ यहाँ के छ, फिल्डको नाम भनेको चाहिँ टेक आइडी छ, फर्स्ट नेम छ, लास्ट नेम छ, सिटी छ, स्टेट छ र तपाईँले यहाँ डेटा हाल्नु भएको छ, टेबलमा हाल्नु भएको छ। यसलाई नै रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ। अब रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा मेन कुरा तपाईँले टेबल युज हुन्छ भनेर चाहिँ लेख्न छुटाउनु भएन। अनि अर्को कुरा यसको एक्जाम्पल होइन, माइएसक्यूएल हुन्छ, ओराकल हुन्छ, माइक्रोसफ्ट एसएस हुन्छ, अनि अर्को भनेको एमएसएसक्यूएल हुन्छ। यो दुईजनामा स्टुडेन्टहरू धेरै झुक्किन्छौ है। म यसको लागि के भन्छु भन्दाखेरि तपाईँहरू झुक्किन सक्नुहुन्छ, एसक्यूएल भन्छु। र यो एमएसएसक्यूएल र माइएसक्यूएलमा फरक के छ? यो माइएसक्यूएल भनेको चाहिँ छुट्टै वेबको लागि युज हुने डेटाबेस हो है। अनि यो एमएसएसक्यूएल भनेको चाहिँ माइक्रोसफ्टको एसक्यूएल हो है। अनि यो माइक्रोसफ्ट एसएस भनेको पनि माइक्रोसफ्टले डेभलप गरेको हो र यो चाहिँ हामीले चाहिँ यो पढ्छौँ। तर माइक्रोसफ्टको एमएसएसएस भन्दा पनि डेटाबेसमा एमएसएसक्यूएल चाहिँ फास्ट छ, बट हामीले चाहिँ माइक्रोसफ्ट एसएस पढ्छौँ। माइक्रोसफ्ट एसएस भनेको पनि रिलेसनल डेटाबेस म्यानेजमेन्ट सफ्टवेयर हो। वाट इज माइक्रोसफ्ट एसएस भनेर पनि सोध्न सक्छ तपाईँलाई एक्जाममा है। माइक्रोसफ्ट एसएस भनेको छ इट इज अ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम डेभलप बाई माइक्रोसफ्ट कर्पोरेसन होइन। अनि इट इज युज टु स्टोर एन्ड म्यानिपुलेट लार्ज अमाउन्ट अफ डेटा अन द बेसिस अफ टेबल होइन। यो टेबल तपाईँले देख्न सक्नुहुन्छ, एउटा टेबल, दुईवटा टेबल, तिनवटा टेबल, चारवटा टेबल, पाँचवटा टेबल होइन, 1 2 3 4 5 6 6वटा टेबल छ। 6वटा टेबलमा चाहिँ तपाईँले अब यो डेटाहरूलाई माइक्रोसफ्ट एसएसबाट मोडिफाई गर्न मिल्छ, लिङ्क गराउन मिल्छ, धेरै कामहरू गराउन मिल्छ। र साथीहरू यहाँ तपाईँले यो तपाईँलाई एक्जाममा सोध्न सक्छ, टेबल, क्वेरी, फर्म, रिपोर्ट यो भनेको के हो? वाट आर द अब्जेक्ट अफ माइक्रोसफ्ट एसएस भन्न सक्छ। त्यति बेला तपाईँले टेबल, क्वेरी, फर्म, रिपोर्ट भनेर भन्नुपर्ने हुन्छ। म चाहिँ यहाँ अब्जेक्ट नै लेख्छु है, ओबिजेसिटी अब्जेक्ट अफ एसएस। केही कुराहरू छुट्छ साथीहरू, यो छुटाउन चाहिँ हुँदैन तपाईँले एक्जाममा। अनि ल भएको छ। अब हामी कुरा गरौँ टेबलको बारेमा है। एकदम इम्पोर्टेन्ट छ। तपाईले एकचोटि यसको बारेमा चाहिँ आफ्नो बुकमा पनि हेर्नु होला। तपाईले यहाँ मात्र हेरेर अलिकति कम इन्फर्मेसन पाउनुहुन्छ, किनकि मैले यो ट्युटोरियललाई चाहिँ सकेसम्म छोटो बनाउने कोसिस गर्छु र मिठो बनाउने कोसिस गर्छु। टेबल भनेको के हो भन्दाखेरि अ टेबल इज अ डेटाबेस अब्जेक्ट। टेबल भनेको पनि डेटाबेस अब्जेक्ट हो। क्वेरी भनेको पनि डेटाबेस अब्जेक्ट हो। फर्म भनेको पनि डेटाबेस अब्जेक्ट हो। यहाँ एउटा रिपोर्ट रहेनछ, रिपोर्ट भनेको पनि डेटाबेस अब्जेक्ट हो है। अब तपाईको टेबल भनेको अ टेबल इज अ डेटाबेस अब्जेक्ट द्याट स्टोर डेटा इन द फर्म अफ रो एन्ड कोलम हैन। अब टेबलको हामीले प्रयोग केमा गरिन्छ भन्दाखेरि डेटालाई स्टोर गर्नको लागि, अनि चाहिँ टेबलले चाहिँ मेन इन्फर्मेसन होल्ड गर्छ अनि हामीलाई सर्टिङको लागि हेल्प गर्छ। कसरी हेल्प गर्छ हामीले एकछिनपछि एक्जाम्पलमा हेर्छौँ। क्वेरी भनेको के हो? क्वेरी इज अ डेटाबेस अब्जेक्ट युज टु भ्यू, रिट्राइभ, चेन्ज रेकर्ड फ्रम द टेबल। अब टाइप्स अफ क्वेरी भनेर पनि सोध्न सक्छ। क्वेरी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले कहिलेकाहीँ हेर्नु पर्यो, डेटा हेर्नु पर्यो भन्दाखेरि एउटा स्पेसिफिक केही कुराहरू टाइप गर्नुहुन्छ, त्यसलाई नै क्वेरी भनेर भनिन्छ, जसले चाहिँ तपाईँको भ्यू गर्नको लागि हेल्प गर्छ, रिट्राइभ गर्नको लागि हेल्प गर्छ। भ्यू, रिट्राइभ मतलब एउटै हो है। चेन्ज गर्नको लागि हेल्प गर्छ। अनि अर्को कुरा चाहिँ चेन्ज गर्नको लागि, डिलिट गर्नको लागि हेल्प गर्छ। धेरै छ। अब टाइप्स अफ क्वेरी छ, यहाँ चाहिँ सिलेक्ट छ, अपडेट छ, डिलिट छ, एपेन्ड छ, अनि धेरै हुन्छ यो क्वेरीहरू पनि। र फर्म छ। फर्म भनेको के हो? फर्म इज अ डेटाबेस अब्जेक्ट व्हिच हेल्प्स टु इन्सर्ट एन्ड अपडेट डाटा क्विकली। अब यो फर्मको युज के रहेको छ भन्दाखेरि हामीले डेटालाई हेर्न सक्छौँ, हामीले डेटालाई त्यहाँ इन्सर्ट गर्न सक्छौँ अनि मोडिफाई गर्न सक्छौँ फर्म युज गरेर। अनि रिपोर्ट भनेको चाहिँ तपाईँले रिपोर्टबाट चाहिँ प्रिन्ट गर्न मिल्छ हैन। रिपोर्ट इज अ डेटाबेस अब्जेक्ट व्हिच हेल्प्स टु प्रिन्ट
द डेटा तपाईँले भन्न सक्नुहुन्छ। रिपोर्टबाट चाहिँ जेनरली हामीले प्रिन्ट गर्नको लागि सक्छौँ, जुन चाहिँ सजिलो पनि छ। अदर टर्म्स, अब तपाईँले प्राइमेरी की भनेको के हो? प्राइमेरी की भनेको एउटा युनिक फिल्ड हो जसले चाहिँ तपाईँको, फर इक्जाम्पल म तपाईँलाई यहाँ देखाउँछु है। यहाँ चाहिँ तपाईँको 1 2 3 4 5 6 है। अब तपाईँको मान्छेको नाम चाहिँ यसको नाम पनि जोए हुनसक्छ, तलको अर्कोको नाम पनि जोए हुनसक्छ, मेरो नाम पनि विश्वराज हुनसक्छ, अरू कसैको नाम पनि विश्वराज हुनसक्छ। अब त्यस्तो बेलामा हामीले डेटालाई, एउटा रेकर्डलाई कसरी छुट्याउने? त्यति बेला हामीलाई प्राइमेरी की चाहिन्छ। यहाँ चाहिँ प्राइमेरी की भनेको के हुनसक्छ त? फर्स्ट नेम हुनसक्छ, फर्स्ट नेम जोए छ, मेरो फर्स्ट नेम विश्वराज छ, मेरो फर्स्ट नेम चाहिँ रिपिट हुनसक्छ अरूको नामसँग। तपाईँको कल्याण छ भने कल्याण पनि रिपिट हुनसक्छ। कल्याण मात्र होइन, लेडिजको कुरा गरौँ होइन, लेडिजलाई किन पछाडि पार्ने, लेडिजलाई अगाडि बढाउनुपर्छ। कसको नामले? विनिता। विनिता छ भने विनिता भनेको अरूको नाम पनि हुनसक्छ, त्यो हुँदैन। लास्ट नेम गुरुङ, गुरुङ छ भने अरू पनि गुरुङ हुनसक्छ, त्यो पनि हुँदैन। अब सिटी, सिटी भनेको चाहिँ अब म पनि पोखराको हुनसक्छु, तपाईँ पनि पोखराको हुन सक्नुहुन्छ, अथवा तपाईँ पनि काठमाडौँको हुन सक्नुहुन्छ, म पनि काठमाडौँको हुन सक्छु होइन। त्यही भएर सिटीमा पनि विश्वास गर्नु हुँदैन। स्टेट पनि एउटै हुनसक्छ धेरैजनाको। त्यही भएर यहाँ चाहिँ प्राइमेरी की भनेको टेक आइडी हुन्छ है, TECH आइडी भनेको छ। यो यसले गर्दा तपाईँको यो 1 2 3 4 5 6 7 छ, यो चाहिँ चेन्ज गर्न मिल्दैन। त्यही भएर यसलाई प्राइमेरी की भनेर भनिएको हो। र यहाँ चाहिँ के छ भन्दाखेरि प्राइमेरी की भनेको चाहिँ टु आइडेन्टिफाई अ रेकर्ड। कहिलेकाहीँ प्राइमेरी कीको इम्पोर्टेन्ट किन छ भनेर सोध्न सक्छ, त्यति बेला तपाईँले लेख्नुपर्ने हुन्छ रेकर्डलाई आइडेन्टिफाई गर्नको लागि। अब हामीसँग 1 छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो 1 सँग रिलेटेड सबै डेटाहरू निकाल्न सक्नुहुन्छ है। अनि त्यो सँगसँगै अब तपाईँको रुडुस डुप्लिकेसन, डाटा डुप्लिकेसन हुनबाट पनि हामीलाई प्राइमेरी की छ भने बचाउँछ है। अनि सेट अ रिलेसनसिप, दुईटा अथवा दुईटाभन्दा बढी टेबलमा चाहिँ प्राइमेरी कीबाट रिलेसनसिप सेट गर्न पनि सकिन्छ। र साथीहरू फरेन की भनेको के हो त? फरेन की भनेको एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा फरेन की हुन सक्छ है। यो चाहिँ टेबललाई लिङ्किङ गराउने कुरा हो। कम्पोजिट की भनेको पनि फरेन की नै हो। एउटा टेबलमा चाहिँ तपाईँको मल्टिपल फरेन की भयो भने त्यसलाई चाहिँ कम्पोजिट की भनेर भनिन्छ। अनि अर्को कुरा भ्यालिडेसन रुल, यसको बारेमा अझै हामीले उसको प्र्याक्टिकलमा गरिन्छ। भ्यालिडेसन रुल भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि डेटालाई, फर इक्जाम्पल एउटा कुनै के गर्न लाग्नु भएको छ भन्दाखेरि चाहिँ एउटा प्राइज भन्ने कोलम छ, तपाईँको प्राइज भन्ने टेक्स्ट बक्स छ, अथवा प्राइज भन्ने अप्सन छ। त्यो प्राइज भन्ने अप्सनमा तपाईँले 20 भन्दा माथिको मात्र प्राइज हाल्न चाहनुहुन्छ। त्यति बेला भ्यालिडेसन रुल भनेको चाहिँ इज ग्रेटर देन 20 गर्नुपर्छ। अनि भ्यालिडेसन टेक्स्ट भनेको चाहिँ यदि यो भ्यालिडेसन रुल म्याच भएन भने त्यसको सट्टामा कुन चाहिँ टेक्स्ट देखाउने, त्यसमा चाहिँ हामीले भ्यालिडेसन टेक्स्ट युज गर्छौँ। फर इक्जाम्पल यु मस्ट इन्टर प्राइस मोर देन 20 यो भन्न सक्नुहुन्छ होइन। अब मेरो ग्रामरमा चाहिँ नजानुहोस्, बट तपाईँले यो भन्न चाहिँ सक्नुहुन्छ। कसरी भन्न सक्नुहुन्छ म इक्जाम्पलमा देखाउँछु। र साथीहरू अब हाम्रो निकै इम्पोर्टेन्ट पार्ट सुरु हुँदैछ। हामीले युज गर्छौँ माइक्रोसफ्ट एसएस र तपाईँको कोर्सको अनुसारले माइक्रोसफ्ट एसएस 2007 युज गरिएको छ। बट मेरो कम्प्युटरमा अथवा मैले युज गर्ने माइक्रोसफ्ट एसएस भनेको 2016 हो, जुन चाहिँ अहिलेको लेटेस्ट भर्जन रहेको छ। र धेरै कुराहरू सेम हुन्छ। तपाईँ नआत्तिनुहोस्, तपाईँ मसँग काम गर्दै जानुहोस्। होप तपाईँ एकदमै पर्फेक्ट हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र आफ्नो एक्जामलाई इजिली डेटाबेसको एक्जाममा मजाले पास हुन सक्नुहुन्छ। केही क्वेसन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ इजिली, र कोही साथीहरूलाई त्यसको एन्सर थाहा छ भने रिप्लाई पनि गर्न सक्नुहुन्छ। अब जान्छौँ हामी माइक्रोसफ्ट एसएसको प्र्याक्टिकलतर्फ। साथीहरू तपाईँको कम्प्युटरमा माइक्रोसफ्ट एसएस खोल्नको लागि सबैभन्दा पहिला रनमा जानुहोस्। रनमा जानको लागि तपाईँ विन्डोजसँग आर एकैचोटि थिच्न पनि सक्नुहुन्छ। र रनमा गइसकेपछि MSACCESS हान्नुहोस् अनि ओके गर्नुहोस्। यदि तपाईँको कम्प्युटरमा माइक्रोसफ्ट अफिसको प्याकेज इन्स्टल छ भने चाहिँ माइक्रोसफ्ट एसएस खुल्छ। र साथीहरू मेरोमा माइक्रोसफ्ट एसएस खुल्दैछ र मैले अघि पनि भनेको छु, मैले जुन माइक्रोसफ्ट एसएस युज गरेको छु त्यो चाहिँ 2016 को भर्जन हो। तपाईँको किताबमा चाहिँ 2007 को छ भने पनि कुनै फरक पर्दैन, धेरै जस्तो कुराहरू सेम नै हुन्छ।
र यहाँ चाहिँ माइक्रोसफ्ट एसएस खुल्ने बित्तिकै तपाईलाई यहाँ ब्ल्याङ्क डेस्कटप डेटाबेस भनेको छ, यसको अप्सन दिएको हुन्छ र अरू टेम्प्लेटहरू पनि छ जुन चाहिँ हामीले अहिले चुज गर्दैनौँ। हामीले ब्ल्याङ्क डेस्कटप डेटाबेसमा क्लिक गर्छौँ र यति गरिसकेपछि यहाँ डेटाबेसको नाम दिने भनेर भनेको छ। तपाईले डेटाबेसको नाम चाहिँ जे पनि दिन सक्नुहुन्छ। म चाहिँ अहिले एउटा सिम्पल खालको स्कुलको लागि डेटाबेस बनाउँदैछु है, किनकि हामीले स्कुल लेभलको कोर्स गर्दैछौँ। मैले चाहिँ डेटाबेसको नाम स्कुल भनेर लेखेँ, क्रिएट गरेँ। तपाईले जुनसुकै नाम दिन सक्नुहुन्छ अनि यहाँ चाहिँ लोकेसन दिएको छ। म यसलाई क्रिएट गर्छु। क्रिएट गरिसकेपछि माइक्रोसफ्ट अफिस एक्सेस चाहिँ खुल्छ र माइक्रोसफ्ट अफिस एक्सेसको बारेमा भन्नुपर्दा यो तपाईको यो जुन अप्सनहरू छ माथिको, अहिले एउटा अप्सन सेभ भन्ने अप्सन मात्र तपाईको देखाएको छ, अरू अप्सनहरू डिसेबल भएको छ। यसलाई क्विक एक्सेस टुलबार भनेर भन्छ। अनि तपाईको यो फाइल हैन, यो मेनुहरू छ, होम, क्रिएट, अनि तपाईको एक्सटर्नल डाटा, डेटाबेस टुल हैन, सबै कुराहरू छ। अनि यहाँ भ्युज क्लिपबोर्ड भनेको छ, यो सबै चाहिँ रिबन भनेर भन्छ यसलाई। अनि यहाँ चाहिँ छुट्टा छुट्टै अप्सनहरू पनि छ। अनि तपाईको केही मेसेजहरू अथवा टेबलको इन्फर्मेसनहरू तपाईलाई यहाँ देखाउँछ। धेरै अप्सनहरू छ, तपाईले हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला कामको कुरा गरौँ। काममा चाहिँ हामीले सबैभन्दा पहिला टेबल बनाउन सिक्छौँ। अब माइक्रोसफ्ट अफिस खोलिसकेपछि यस्तो हुन्छ, यस्तो आउँछ। तपाईले यो टेबललाई राइट क्लिक गर्नुभयो अनि अथवा यसलाई राइट क्लिक गरे पनि हुन्छ अथवा यहाँ राइट क्लिक गरे पनि हुन्छ है। तपाईकोमा यो देखाएको छैन भने तपाईले यसलाई क्लोज गर्न पनि सक्नुहुन्छ हैन, यस्तो देखाउँछ। त्यति बेला चाहिँ तपाई क्रिएट भन्ने अप्सनमा जानुस्, टेबलमा जानुस्। त्यति गरिसकेपछि यो देखाउन सुरु गरिहाल्छ। र टेबल आइसकेपछि तपाईले यो टेबलमा राइट क्लिक गर्नुस्। राइट क्लिक गरेर डिजाइन भ्यूमा क्लिक गर्नुस्। डिजाइन भ्यूमा क्लिक गर्ने बित्तिकै टेबलको नाम दिने भनेर भन्छ। अघि मैले भनिसकेँ, हामीले रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम पढ्दैछौँ। रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा टेबल हुन्छ, अरू केही पनि हुँदैन। टेबल हुन्छ, टेबलभित्र तपाईले रो र कोलममा डेटा राख्नुहुन्छ। कसरी राख्नुहुन्छ म तपाईलाई भन्छु। त्यसपछि रिलेसन गराउनुपर्छ। रिलेसन पनि कसरी गराउने म सिम्पल रिलेसन तपाईलाई भन्छु। बुझ्नको लागि कुनै पनि गाह्रो तपाईलाई समस्या चाहिँ हुँदैन। र सबैभन्दा पहिला म एउटा डेटाबेस बनाउँछु, टेबल बनाउँछु स्टुडेन्ट भनेर। र यो टेबलको नाम मैले स्टुडेन्ट दिएको छु। ओके गर्छु। ओके गर्ने बित्तिकै यहाँ स्टुडेन्ट भनेर भनेको छ र अहिले यहाँ चाहिँ तपाईको फिल्ड नेम भनेको छ है। फिल्ड नेम भनेको आइडी, आइडी भनेको अटो नम्बर, अटो नम्बर भनेको अटोमेटिकली बढ्ने नम्बर। र माइक्रोसफ्ट एसएसमा के डेटा टाइप हुन्छ त्यसको बारेमा पनि म तपाईलाई भन्छु। हाम्रो यहाँ सर्ट टेक्स्ट हुन्छ, लङ टेक्स्ट हुन्छ हैन। अब छोटो लेख्नु छ भने सर्ट गर्दा हुन्छ, लामो लेख्नु छ भने लङ गर्दा हुन्छ, नम्बर हुन्छ, डेट टाइम हुन्छ, करेन्सी हुन्छ, अटो नम्बर हुन्छ हैन। अनि यास्नो हुन्छ, ओएलई अब्जेक्ट हुन्छ, हाइपरलिङ्क हुन्छ। ओएलई अब्जेक्ट भनेको जेनरली तपाईले पिक्चरहरू राख्नु पर्यो, भिडियो राख्नु पर्यो भने त्यति बेला ओएलई अब्जेक्ट युज गर्नुहुन्छ। लिङ्कहरू, इमेलहरू राख्नु पर्यो भने त्यति बेला हाइपरलिङ्क युज गर्नु सक्नुहुन्छ। लुकअप विजार्ड भनेको आफ्नै अप्सनहरू राख्नु छ भने गर्न सक्नुहुन्छ। बट अहिले मैले स्टुडेन्टको आइडी मात्र भनेको छु है। अथवा स्टुडेन्टको आइडी भन्दा पनि अझै सजिलो भनेको S_ID भन्छु है। S_ID भनेको चाहिँ स्टुडेन्टको आइडी। अनि त्यसपछि यहाँ डिस्क्रिप्सन तपाईले लेख्न पनि सक्नुहुन्छ स्टुडेन्ट आइडी भनेर, अथवा यो तपाईलाई बुझ्नको लागि मात्र हो, पछि तपाईलाई गाह्रो नहोस् भनेर लेख्न सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ। र अर्को फिल्ड नेममा मैले स्टुडेन्ट नेम भनेर भन्छु, S_name भनेर भन्छु। र स्टुडेन्टको नेम भनेको सर्ट टेक्स्ट हुन्छ, सर्ट टेक्स्टमा नै क्लिक गर्छु। र सर्ट टेक्स्टमा यहाँ फिल्ड साइज दिएको छ। तपाईले त्यो टेक्स्टलाई कति साइज बनाउने, म्याक्सिमम साइज कति। अब नाम भनेको 100वटा क्यारेक्टर भन्दा बढी हुँदैन जस्तो मलाई लाग्छ, म 100 गर्छु। अनि त्यसपछि तपाईको यहाँ भ्यालिडेसन रुल छ हैन। भ्यालिडेसन टेक्स्ट छ, त्यसको बारेमा एकछिन पछि गरौँला हामीले काम। अनि त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि तपाईको स्टुडेन्टको इमेल भनौँ है, स्टुडेन्टको फोन भनौँ, S_phone। अब फोन चाहिँ केमा हुने भयो, नम्बरमा हुन्छ हैन। भनेपछि म यहाँ नम्बर चुज गर्छु है, नम्बर चुज गर्छु। अब चाहिँ मैले स्टुडेन्टको डेट अफ बर्थ DOB हैन। DOB भनेको डेट अफ बर्थ के हुन्छ भन्दाखेरि चाहिँ डेट टाइम हुन्छ। म डेट टाइम चुज गर्छु है। अनि त्यसपछि स्टुडेन्टको अरू के हुनसक्छ, स्टुडेन्टको डेट अफ बर्थ, स्टुडेन्टको फोन हैन, स्टुडेन्टको अर्को के हुनसक्छ, एउटा इमेल हुनसक्छ हैन। इमेल छ, इमेललाई चाहिँ मैले केमा राख्छु भन्दाखेरि हाइपरलिङ्कमा राख्छु। तपाईले यहाँ हाइपरलिङ्क देख्न सक्नुहुन्छ, हाइपरलिङ्कमा राख्छु। सरी, मेरो माथिको भएको छ।
यसलाई हाइपरलिङ्कमा राख्छु अनि यो पछि फोटो भनेर भन्छु यस अन्डरस्कोर फोटो। यहाँ चाहिँ मैले स्टुडेन्टको फोटो राख्न खोज्दैछु है, फोटो राख्न खोज्दैछु। फोटोलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ ओएलई अब्जेक्ट भनेर भन्छु, ओएलई अब्जेक्ट अनि ओएलई अब्जेक्ट यहाँ छ। अनि स्टुडेन्ट अन्डरस्कोर स्ट्याटस है, स्ट्याटस छ। स्टुडेन्ट स्ट्याटसमा मैले दुईवटा कुरा राख्छु, एउटा स्टुडेन्ट रजिस्टर छ या छैन त्यसको बारेमा मात्र राख्छु है। यो अहिले तपाईँलाई सबै कुराहरू सकेसम्म बुझाऊ भनेर हो मैले। यहाँ पैसाको लागि करेन्सीहरू पनि छ जुन तपाईँले फीको बेलामा युज गर्न सक्नुहुन्छ। र स्टुडेन्ट स्ट्याटसलाई मैले यस्तो दुईवटा अप्सन छ भने चाहिँ मैले लुकअप विजार्ड गर्छु र लुकअप विजार्ड गरिसकेपछि चाहिँ यहाँ तपाईँको एउटा प्रम्प्ट हुन्छ, मेरोमा प्रम्प्ट हुँदैछ होला मेरो विचारमा। अनि यो पछि चाहिँ आई विल टाइप भनेर भन्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्नुहोस्। म चाहिँ स्टुडेन्ट स्ट्याटसमा एउटा रजिस्टर एउटा अनरजिस्टर REGISTERED रजिस्टर भनेर टाइप गर्छु। अर्को भनेको REGISTERED अनरजिस्टर भनेर टाइप गर्छु, नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ लिमिट टु लिस्ट भन्ने अप्सन छ अनि अलाउ मल्टिपल भ्यालु भन्ने छ। लिमिट टु लिस्ट भन्यो भने त्यो लिस्टको कुरा नै हान्नुपर्छ, त्यही भएर मैले लिमिट टु लिस्ट गर्छु, अलाउ मल्टिपल भ्यालु मैले गर्दिनँ, फिनिस गर्छु। र साथीहरू म यसलाई कन्ट्रोल एस गर्छु अथवा तपाईँले यसलाई क्लोज गर्नुभयो भने सेभ गर्ने अप्सन अटोमेटिक आउँछ। अनि हामीले एउटा भ्यालिडेसनको काम गरेका छैन। भ्यालिडेसनको काम म तपाईँलाई अब यो क्लोज गरेँ, मैले स्टुडेन्टको टेबललाई क्लोज गरेँ, यसमा डबल क्लिक गरेँ। डबल क्लिक गर्ने बित्तिकै अब तपाईँले यहाँ हजारौँ डेटाहरू हाल्न मिल्छ, हजारौँ होइन करोडौँ डेटाहरू हाल्न मिल्छ। अब स्टुडेन्ट नेममा मैले विश्वराज पौडेल भनेर मेरो नाम नै लेख्छु, विश्वराज पौडेल। अब यहाँ फोन नम्बरमा एउटा मिस्टेक आउन सक्छ, मैले फोन नम्बर हान्छु 9805843657, यो मेरो नम्बर चाहिँ होइन, इन्टर गरेँ। इन्टर गर्ने बेलामा यो सेभ नहुन सक्छ, यहाँ चाहिँ सेभ हुँदैन होला मेरो विचारमा। के भएको छ, ह्याङ भएको छ, मेरो कम्प्युटर ह्याङ भएको छ। तपाईँको चाहिँ हुँदैन होला, मेरो कम्प्युटरमा यो सफ्टवेयरको कामहरूले गर्दा धेरै ओभरलोड भएको छ, त्यही भएर ह्याङ भएको हुनसक्छ। तपाईँको चाहिँ यो हुँदैन है साथीहरू, मेरो यहाँ अहिले धेरै कामहरू चलिरहेको छ, त्यही भएर नि हुनसक्छ। र एकछिन वेट गऱ्यो भने यो प्रब्लम सल्भ हुन्छ होला। एकछिन वेट गर्दा सल्भ भएन भने हामीले के गर्छौँ भन्दाखेरि फेरि यसलाई क्लोज गरेर ओपन चाहिँ गर्छौँ, बट तपाईँ चाहिँ नहात्तिनु होला। अहिले यहाँ के भनेको छ भन्दाखेरि द भ्यालु यु इन्टर इजन्ट भ्यालिड फर दिस फिल्ड भनेको छ। अब यहाँ हाम्रो डेटा टाइपमा मिस्टेक भयो है, त्यति बेला के गर्नुपर्छ त, यसलाई म क्लोज गर्छु। क्लोज गरिसकेपछि स्टुडेन्टमा जान्छु, डिजाइन भ्यूमा जान्छु। अनि त्यो पछि यो फोनको जुन चाहिँ यहाँ लङ इन्टिजर छ, अनि त्यो लङ इन्टिजरलाई अरू बनाउन मिल्छ कि मिल्दैन त्यो हेरौँ है। अब चाहिँ यहाँ लङ इन्टिजर डबल भन्ने छ, डबल गरौँ है, डबल गर्छु म। डबल गरिसकेपछि भ्यालिडेसन रुल है इज, अब मैले चाहिँ भ्यालिडेसन रुलमा इज नट नल गर्छु है, नट नल, इज नट नल भएको छ। अब भ्यालिडेसन टेक्स्टमा चाहिँ यदि नल भयो भने चाहिँ भ्यालु मस्ट नट, के अरे भ्यालु नभनौँ, फोन नम्बर भनौँ, अझै सजिलो हुन्छ। फोन नम्बर मस्ट नट बी नल है, मैले यो लेख्छु, इन्टर गर्छु र यसलाई सेभ गर्छु, यस गर्छु, यस गर्छु अनि यसलाई क्लोज गर्छु। अनि फेरि यहाँ स्टुडेन्टमा डबल क्लिक गर्छु र अब म हान्छु है 980755, सुरुमा नल हान्छु है, के हुन्छ नल हानेर इन्टर हान्छु। के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो भ्यालिडेसन टेक्स्ट देखाएको छ, फोन नम्बर मस्ट नट बी नल भनेर देखाएको छ। अब चाहिँ मैले यहाँ फोन नम्बर हान्नुपर्ने हुन्छ। तपाईँले यसरी धेरै कामहरू गर्न सक्नुहुन्छ है। 9805 एउटा नम्बर हानेको छु। अब स्टुडेन्ट डेट अफ बर्थ तपाईँले यहाँबाट डेट चुज गर्न सक्नुहुन्छ इजिली है, कहिले हो डेट अफ बर्थ कहिले छ भनेर कुनै पनि समस्या हुँदैन। अब यो कहिले छ, मैले एउटा डेट चुज गरेँ। स्टुडेन्ट इमेलमा तपाईँले एउटा इमेल चुज गर्नुहोस्, सजिलो छ, कुनै गाह्रो छैन, @gmail.com। अब यहाँ फोटो भनेको छ, फोटोमा तपाईँले डबल क्लिक गर्नुहोस्। अब यु क्यान नट फाउन्ड भनेको छ, अहिले ओके गरेँ मैले। ओके गरिसकेपछि के हुन्छ यहाँ हेरौँ है, you cannot bound object frame in the field of underlying table does not contain an OLE object भनेको छ। यसलाई म के गर्छु भन्दाखेरि
इन्सर्ट अब्जेक्ट भन्ने अप्सनमा जान्छु। त्यो पछि चाहिँ एउटा फोटो चुज गर्छु अनि त्यो पछि चाहिँ यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ है, कुनै पनि समस्या चाहिँ हुँदैन। अब यहाँ ब्राउज गर्छु मैले। ब्राउज गरिसकेपछि फर इक्जाम्पल एउटा सिम्पल फोटो होइन, जे पनि राख्न सक्नुहुन्छ है। डेस्कटपमा मेरो कुनै फोटो छ, यो एउटा ब्याकग्राउन्ड छ, यसलाई ओके गर्छु। ओके गरिसकेपछि यो राखिएको छ फोटो। अब यहाँ स्ट्याटसमा चाहिँ रजिस्टर र अनरजिस्टर भन्ने अप्सन आएको छ, तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ। र साथीहरू म फटाफट अर्को रेकर्ड पनि हान्छु। मैले राख्छु अर्को रेकर्ड भनेको विनिता शर्मा, अनि अर्को नम्बर भनेको उसको नम्बर राख्छु, अनि त्यसपछि डेट अफ बर्थमा चाहिँ उसको डेट अफ बर्थ राख्छु होइन। अनि इमेलमा चाहिँ उसको विनिता विनिता शर्मा @gmail.com। अनि अब यो ओएलई अपडेट राख्दिनँ मैले, स्ट्याटसमा चाहिँ अहिले अनरजिस्टर्ड भनेर राख्छु। र यसरी चाहिँ काम गर्न सकिन्छ साथीहरू। अझै एउटा रेकर्ड राखौँ है, किन म चाहिँ अर्को भनेको जमुना पौडेल भनेर राख्छु र जमुना पौडेलको भ्यालु दिन्छु। त्यो पछि एउटा डेट अफ बर्थ पनि चुज गर्छु र त्यो पछि जमुना @hotmail.com यो पनि भन्छु। फोटो राख्दिनँ अहिले र स्ट्याटसमा चाहिँ रजिस्टर भनेर राख्छु। यसलाई मैले क्लोज गर्छु। क्लोज गर्ने बेलामा सेभ भएको छ, अटोमेटिक डेटा चाहिँ सेभ हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र साथीहरू अब म तपाईँलाई यो फिल्टरिङको कामहरू कसरी गर्ने भनेर सिकाउँछु। तपाईँले यो एसनेममा क्लिक गर्नुभयो अनि यो एसेन्डिङमा क्लिक गर्नुभयो भने नाम चाहिँ एसेन्डिङमा आउँछ। पहिला चाहिँ विनिता भनेर आएको छ, सेकेन्डमा विश्वराज भनेर आएको छ, अनि थर्डमा चाहिँ जमुना पौडेल भनेर आएको छ। तपाईँले फेरि यसलाई क्लिक गर्नुहोस् हटाउनको लागि। अनि डिसेन्डिङमा क्लिक गर्नुभयो भने डिसेन्डिङमा जान्छ, 3 बाट सुरु भएको छ। अनि रिमुभ सर्ट गर्नुभयो भने सर्टिङ चाहिँ हट्छ। अनि अर्को कुरा चाहिँ तपाईँको लागि यहाँ फिल्टर भन्ने अप्सन छ। तपाईँले यो एस स्ट्याटस भनेको छ, मलाई कतिजना रजिस्टर्ड छन् भनेर हेर्न मन लाग्यो। यहाँ चाहिँ अहिले 2 जना रजिस्टर्ड छन्, एउटा विश्वराज एउटा जमुना पौडेल। भनेपछि म यहाँ क्लिक गर्छु अनि त्यो पछि चाहिँ यो रजिस्टरमा मात्र सिलेक्ट अल होइन, रजिस्टरमा मात्र क्लिक गर्छु, ओके गर्छु। यदि गरिसकेपछि 1 र 3 को डेटा मात्र देखाएको छ। अनि तपाईँले यो टुगल फिल्टरमा क्लिक गर्नुभयो भने सबै डेटाहरू देखाउँछ। र साथीहरू तपाईँले यसको अप्सनहरू बुझ्नुभयो होला। अब हामी छिटो छिटो गरेर एउटा फेरि अर्को टेबल बनाउँछौँ। अर्को टेबल बनाउनको लागि तपाईँ क्रिएटमा जानुहोस्, टेबलमा जानुहोस्, अनि त्यो पछि टेबल बनाउनुहोस् है। तपाईँले केही कुरा थप्नु पऱ्यो भने है, थप्नु पऱ्यो भने चाहिँ यहाँबाट थप्न पनि सक्नुहुन्छ। अर्को टेबल बनाउनुभन्दा अगाडि म यसलाई अहिले क्लोज गर्छु है, यसलाई क्लोज गर्छु। अर्को टेबल बनाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई अरू कुराहरू पनि सिकाउँछु है। अरू कुराहरू के छ भन्दाखेरि यहाँ क्रिएटमा जान्छु म। क्रिएटमा गइसकेपछि तपाईँको यहाँ क्वेरी छ, क्वेरी विजार्ड भनेको छ, क्वेरी डिजाइन भनेको छ। म चाहिँ यो क्वेरी डिजाइनमा क्लिक गर्छु। त्यो पछि चाहिँ यहाँ क्वेरीको अप्सनहरू देखाउँछ, एड गर्छु। यसलाई म क्लोज गर्छु र हाम्रो यहाँ क्वेरी देखाएको छ। अब चाहिँ यहाँ फिल्ड देखाएको छ, फिल्डमा मैले स्टुडेन्ट आइडी गर्छु होइन। अनि त्यो पछि स्टुडेन्ट नेम गर्छु, स्टुडेन्ट फोन गर्छु, अनि त्यो पछि स्टुडेन्ट डेट अफ बर्थ गर्छु। र यति गरिसकेपछि म यसलाई के गर्छु भन्दाखेरि सेभ गर्छु है। अब क्वेरीलाई सेभ गर्ने भनेर भनेको छ, कन्ट्रोलसँग एस थिच्नु सेभ गर्नको लागि। अहिले मैले यहाँ कतिवटा कुरा राखेको छु, आइडी नेम फोन नम्बर र डिओबी मात्र राखेको छु है। माई क्वेरी भनेर सेभ गर्छु यसलाई, माई QUERY क्वेरी भनेर सेभ गर्छु, ओके गर्छु। यदि गरिसकेपछि माई क्वेरी आएको छ। मैले यहाँ क्लिक गर्ने बेलामा 4वटा कुरा मात्र देखाएको छ, एसआइडी, एस नेम, फोन नम्बर, डेट अफ बर्थ। यसरी तपाईँले क्वेरीलाई आफैले बनाउन सक्नुहुन्छ है। अब यहाँ हेर्नुभयो भने धेरै अप्सनहरू पनि छ। म फेरि यो स्टुडेन्टमा क्लिक गर्छु, स्टुडेन्टमा सबै कुराहरू देखाएको छ। क्रिएटमा जान्छु, क्रिएटमा गइसकेपछि क्वेरीको काम हामीले गरिसकेका छौँ। अब म यो फर्ममा जान्छु, फर्ममा क्लिक गर्छु। फर्ममा क्लिक के भनेको छ, यु मस्ट सेभ द स्टुडेन्ट टेबल भनेको छ, यस आई वान्ट टु सेभ। अब यो पछि के देखाउँछ भन्दाखेरि चाहिँ यहाँ फर्मको डिजाइन देखाउँछ है। यहाँ तपाईँले फर्मको डिजाइन देख्न सक्नुहुन्छ, सबै कुराहरू देखाएको छ। अब यसलाई के गर्न सकिन्छ, यसलाई अलिकति डिजाइन गर्न पनि सकिन्छ। डिजाइन गर्ने टाइम हामीसँग छ कि छैन। सबभन्दा पहिला चाहिँ म अलिकति राम्रो बनाउनको लागि यहाँ क्लिक गर्छु, सबैमा क्लिक गरिसकेपछि तपाईँको यहाँ एरेन्ज फर्म्याट भन्ने अप्सन छ। फर्म्याटमा गएँ, सेप आउटलाइनमा गएँ, त्यो पछि चाहिँ एउटा कुनै कलर दिन्छु। म कलर दिएको छु, कलर आएको, सेप फिलमा जान्छु, सेप फिलमा गएर एउटा यो कलर दिन्छु, अलिकति राम्रो कलर भएको छ। अब यसलाई पनि तपाईँले बोर्डरहरू दिएर आफैले रङ्गीचङ्गी बनाउन सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन है। सेप फिलमा गए, यो ब्ल्याक कलर दिए, अनि यहाँ टेक्स्ट चाहिँ व्हाइट गर्न मिल्छ। यहाँबाट तपाईँले टेक्स्ट यहाँबाट व्हाइट गर्न मिल्छ। व्हाइट गर्नुभयो, के भयो ठिक छ। तपाईँले यसरी चाहिँ फर्म बनाउन सक्नुहुन्छ। यसको फाइदा के छ भन्दाखेरि म फेरि कन्ट्रोल एस गर्छु, यसलाई सेभ गर्छु, स्टुडेन्ट फर्म भनेर
स्टुडेन्ट फर्म है। तपाईँले स्टुडेन्ट फर्मबाट स्टुडेन्टको डेटा हाल्न मिल्छ। कसरी हाल्न मिल्छ म तपाईँलाई भनिहाल्छु। सबभन्दा पहिला चाहिँ म यसलाई सिलेक्ट गरौँ। अहिलेको जस्तो अलिकति राम्रो चाहिँ बनाऊँ है, किनकि राम्रो बनाउनको लागि हामीले मजाले टाइम दिउँ, किनकि टाइम दिएन भने नराम्रो हुन्छ। सेप आउटलाइन भनेको छ, यसलाई व्हाइट गर्दा के भयो? यहाँ छ व्हाइट, बल्ल व्हाइट भएको छ। र साथीहरू अब म यसलाई सेभ गर्छु कन्ट्रोल एस, र अब चाहिँ मैले के गरेँ भन्दाखेरि सबैलाई क्लोज गरेँ है। फर इक्जाम्पल यसलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। मेरो यहाँ चाहिँ यस गर्छु यसलाई। अनि यो पछि के भएको छ भन्दाखेरि एउटा हामीले टेबल बनायो, क्वेरी बनायो, फर्म बनायो होइन। फर्ममा स्टुडेन्ट फर्ममा मैले क्लिक गरेँ, त्यति गरिसकेपछि 1 आएको छ, फर्स्ट रेकर्ड देखाएको छ। अब म यहाँ चाहिँ यो नेक्स्ट गर्छु। नेक्स्ट गऱ्यो भने हाम्रो सेकेन्ड रेकर्ड सब देखाएको छ। अनि त्यस्तै गरेर थर्ड रेकर्ड 3 नम्बरको सबै देखाएको छ। अब यहाँ न्यू भन्ने अप्सन छ है। न्यू भन्ने अप्सनमा गएर मैले स्टुडेन्टको नेम के लेख्छु भन्दाखेरि अहिले एउटा नयाँ नाम लेख्छु। नयाँ नामको नाम चाहिँ राज शर्मा भनेर लेख्छु। फोन नम्बरमा अब मैले यहाँ ब्ल्याङ्क राखेर इन्टर गरेँ भने के हुन्छ, फेरि त्यही भन्छ फोन नम्बर मस्ट नट बी नल भन्छ, ओके हुन्छु। अनि यो पछि एउटा कुनै फोन नम्बर हान्छु। डेट अफ बर्थमा यहाँ चुज आउँछ, यहाँबाट तपाईँले डेट अफ बर्थ चुज गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट इमेल हान्न सक्नुहुन्छ है, कुनै पनि समस्या हुँदैन। gmail.com अनि त्यसपछि यहाँबाट चाहिँ अब यहाँबाट इन्सर्ट ओएलई अब्जेक्ट गरेर फोटो चुज गर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईँले अप्सन नै रजिस्टर अनरजिस्टर भन्ने अप्सन चुज गर्न सक्नुहुन्छ। अनि तपाईँले इन्टर गर्ने बित्तिकै अटोमेटिक सेभ हुन्छ। तपाईँले स्टुडेन्टमा गएर हेर्ने हो भने राज शर्मा भन्ने रेकर्ड एड भएको छ। र फर्मबाट जेनरली हाम्रो काम गर्न सजिलो हुन्छ, यसको लागि नै फर्म बनाइएको छ। र साथीहरू अब अर्को अब्जेक्टको कुरा गरौँ, रिपोर्टको बारेमा। म रिपोर्टमा क्लिक गर्छु। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ रिपोर्ट देख्न सक्नुहुन्छ र रिपोर्टलाई सेभ गर्न सक्नुहुन्छ। अहिले मैले स्टुडेन्ट रिपोर्ट भनेर सेभ गर्छु, कन्ट्रोल एस गरेर रिपोर्ट भनेर सेभ गरिसकेपछि ओके गर्छु। र यहाँ चाहिँ स्टुडेन्ट रिपोर्टबाट तपाईँले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। अहिले कहाँबाट प्रिन्ट गर्ने होइन, सबै कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन।